सोम शर्माको सातु। पुरानो गाउँको एउटा झुपडी जहाँ बस्थे एक गरिब भिक्षुक सोम शर्मा। दिनभर भिख मागेर ल्याएको साना साना दाना थोरे थोरे पिठो ऊ आफ्नै माटोको गाग्रीमा जम्मा गर्थ्यो। पहिलो पटक त्यो गाङ्ग्री भरिन लागेको देखेर उसको मनमा सपना पलायो। यो पिठो बेचेर कुखुराका चल्ला किन्छु। चल्ला ठूला हुन्छन्, दर्जनौं कुखुरा बन्छन्। कुखुरा बेचेर बाख्रा, बाख्राबाट गाई, र म पनि धनी बन्छु। उसको कल्पना अझ बढ्दै जान्छ। राम्रो घर बनाउँछु, सुन्दरी केटीसँग विवाह गर्छु, छोरा हुन्छ, छोरा आँगनमा खेलिरहनेछ, र मेरो कुरा मानेन भने यसो लात हानिदिन्छु। सोमले हावैमा खुट्टा चलायो। छप, गाङ्ग्री फुट्यो, पिठो वर्षा जस्तो खस्यो, र सोम झसङ्ग बिउज्यो। सपना पनि सकियो, पिठो पनि सकियो।